आज न्यूज लाइन्स मिडियाको 4औं वार्षिक उत्सवको अवसरमा सबैजना भेला भइरहेका छौँ, हुने क्रममा छौँ। हाम्रो अतिथिज्यूहरूको आगमन भइरहेको छ। अब भने हामी कार्यक्रममा बिस्तारै अगाडि लाने क्रममा छौँ। कार्यक्रमलाई अति पनि ढिला नगरिकन औपचारिकतातर्फ म प्रवेश गर्दैछु। यसै क्रममा कार्यक्रमलाई अगाडि बढाउँ आसन ग्रहणबाट न्यूज लाइन्स मिडिया प्रालीको डिरेक्टर रिता ढकालज्यूलाई आसन ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्दछु। न्यूज लाइन्स मिडियालाई आज सफलतापूर्वक 4औं वर्ष पार गरेर 5औं वर्षमा प्रवेश गराउन राजु सरको जति धेरै हात छ त्योभन्दा बढी हात म्यामको पनि छ। भनिन्छ नि हरेक पुरुषको अगाडि महिलाको हात हुन्छ। रिता म्याडम एकदमै बलियो खम्बा भएर उभिनु भएको छ। उहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद दिँदै सभापतिज्यूको अनुमतिबाट म कार्यक्रमलाई अगाडि बढाउन चाहे। आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि ओशो तपोवनका संस्थापक स्वामी आनन्द अरुणज्यूलाई हार्दिक विनम्र अनुरोध गर्दछु। कृपया जोरदार ताली बजाएर उहाँलाई सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्दछु। र खादा उडाएर सम्मान गरिदिनु हुनको लागि सँगसँगै यो कार्यक्रमलाई अलिकति टाइम पनि सेभ हुन्छ। बहिनीहरू हुनुहुन्छ, पवित्र बहिनी हुनुहुन्छ, त्यतातिर साथमा अर्को बहिनी पनि देखिरहेको छु। कृपया बहिनीहरू आएर हाम्रो अतिथिज्यूहरूलाई खादा उडाएर सम्मानको कार्यक्रमलाई सँगै लगिदिनु हुनको लागि म अनुरोध गर्दछु। धन्यवाद छ प्रमुख अतिथिज्यू। यहाँको व्यस्त समयको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म पालिदिनु भएको छ। यहाँको अमूल्य समयको लागि हार्दिक हार्दिक धन्यवाद दिँदै विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल पत्रकार महासङ्घका महासचिव रमेश विष्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आइसक्नु भएको छ या छैन, कता हुनुहुन्छ? यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि पूर्व मन्त्री तथा नेपाली कांग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी म शेड्युलमा भएको नाम लिइरहेको छु। कृपया आउनु भएको सबै आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी नेपाली कांग्रेस नुवाकोटका सभापति तथा संविधान सभा सदस्य जगदीश्वर नरसिंह केसीज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल उद्योग वाणिज्य महासङ्घ इन्भेस्टमेन्ट फोरमका उपाध्यक्ष रामशरण थपरियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ पनि आउने क्रममा हुनुहुन्छ जस्तो छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 4 का सभापति तथा न्यूज लाइन्स मिडियाका प्रमुख सल्लाहकार रामप्रसाद नेउपानेज्यू यहाँलाई आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अष्टज अभियानका महासचिव तथा ऐक्यबद्धता प्रकाशनका अध्यक्ष नीलकण्ठ तिवारीज्यूलाई यसमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अष्टज अभियानका महासचिव तथा ऐक्यबद्धता प्रकाशनका अध्यक्ष नीलकण्ठ तिवारीज्यूलाई यसमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि कल्याणकारी स्वयंसेवक सङ्घ नेपालका अध्यक्ष ऋषि सर, यहाँलाई धेरै धेरै स्वागत छ। जता गए पनि भेट भइरहेको छ। आज पनि हाम्रो ऋषि धमला सरसँग धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्वामी आनन्द अरुणज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु र सम्पूर्ण विशेष अतिथिज्यूहरू र यहाँहरू सबैजनालाई एक फेर आफ्नो स्थानबाट उठेर आजको यो हाम्रो कार्यक्रमलाई
समुद्घाटनमा सहयोग गरिदिनु हुनको लागि यहाँहरू सबैमा हार्दिक अनुरोध गर्दछु। न्युज लाइन्स मिडियाले आज 4औं वर्ष पार गरेर 5औं वर्षमा प्रवेश गरेको छ। हार्दिक बधाई तथा शुभकामना दिँदै आजको यस कार्यक्रमको समुद्घाटन भइरहेको छ। समुद्घाटन गर्दै हुनुहुन्छ ओशो तपोवनका संस्थापक स्वामी आनन्द अरुण ज्यू हुनुहुन्छ आज हामीसँग। यसैगरी विशेष अतिथिको रूपमा हुनुहुन्छ नेपाली कांग्रेस नुवाकोटका सभापति तथा संविधान सभा सदस्य जगदीश्वर नरसिंह केसीज्यू। यसैगरी रोटर्स क्लबका अध्यक्ष, प्राइम टेलिभिजनका अध्यक्ष, जनता जान्न चाहन्छन् सँग सिधै नाम जोडिएको नाम ऋषि धमलाज्यू पनि आज हामी माझ हुनुहुन्छ। हामी हार्दिक धन्यवाद सहित यहाँ सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। कृपया यथास्थानमा आसन ग्रहण गरिदिनु होला। कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनको लागि हाम्रो यस न्युज लाइन्स मिडियाका प्रमुख सल्लाहकार हुनुहुन्छ सामुदायिक प्रहरी सेवा केन्द्र टुनाल देवीका अध्यक्ष तथा नेपाली कांग्रेस काठमाडौँ महानगरपालिका वडा नम्बर 4 का सभापति रामप्रसाद नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मिडिया भनेको हामीले जहिले पनि समाजलाई एउटा रूपान्तरण गर्ने एउटा अगुवाको रूपमा हामीले लिएका हुन्छौँ। यो अगुवाको रूपमा भनेको तेस्रो आँखाको रूपमा पनि लिइरहेको हुन्छौँ। मिडियालाई चौथो अङ्गको रूपमा पनि नेपाल सरकारले दर्जा दिएको छ। यद्यपि त्यसलाई कार्यान्वयन पक्षमा भने निकै नै कमजोरी अवस्थाबाट लगेको मैले बुझेको छु। वास्तवमा मिडियालाई कहिले के बन्देज तैँले यसो बोलिस् तैँले उसो बोलिस् भनेर बेला बेलामा बन्देजहरू लाउने काम पनि सरकारको तर्फबाट भइरहेको देखिन्छ। यो कुरा अत्यन्तै गलत छ र बढी कुरा भन्नुभन्दा पनि मलाई चाहिँ यो स्वागत गर्ने काम दिएको भएर मैले स्वागतको क्रममा अलिअलि यो राजनीति पनि छोएको भएर अलिकति सामाजिक हिसाबले मैले यहाँहरूलाई के अनुरोध गरेँ भने मिडियाकर्मी भनेको हाम्रो साझा सम्पत्ति हो। मिडियालाई कहिले पनि व्यक्ति या पार्टीले सञ्चालन गर्नु हुँदैन। मिडियालाई जहिले पनि स्वतन्त्र रूपमा छोड्नुपर्छ। स्वतन्त्र रूपमा छोड्ने क्रममा फेरि मिडियाले पनि जथाभावी मन लाग्यो भनेर अरू कुनैलाई चाहिँ दुःख दिन पाइँदैन। त्यो चिज हाम्रो एउटा नर्म्सभित्र पर्छ र त्यो नर्म्सलाई फलो गर्दै हामीले जहिले पनि मिडियालाई हाम्रो उच्च ओहदामा राख्नुपर्छ जस्तो मलाई लाग्छ। आदरणीय मित्र पत्रकार साथीहरू, सबै अग्रज साथीहरू हुनुहुन्छ यहाँ। यो न्युज लाइन मिडियालाई प्रमोट गर्नुपर्छ भन्ने हिसाबले हाम्रो अनुरोधलाई यहाँहरू आइदिनु भयो, यसको लागि आभार व्यक्त गर्छु। र विशेष गरेर हाम्रा आदरणीय प्रमुख अतिथिज्यू जो अहिले पनि 1 बजे उहाँको आफ्नो मन्त्रीज्यूसँग मिटिङ हुँदै पनि म व्यस्त छु भन्दा पनि यो मिडियालाई इन्करेज गर्नुपर्छ। यो हाम्रो एउटा अभिन्न अङ्ग हो मिडिया भनेको। मिडियाले जहिले पनि तेस्रो आँखाको रूपमा काम गरिराखेको छ। त्यसैले म जानुपर्छ भनेर उहाँले आएर यसलाई एउटा उच्च मूल्याङ्कन गरेर मिडियालाई एउटा ओहदाको अथवा हैसियत दिएर पाल्नुभएको उहाँप्रति अत्यन्तै आभारी र हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र यो सम्पूर्ण आयोजना गर्ने हाम्रो राजु भट्टजी अध्यक्षजी हुनुहुन्छ। उहाँले यो आयोजना गरेर यो कार्यक्रमलाई शोभा बढाउनको लागि जुन किसिमको मेहनत भूमिका गर्नुभयो त्यसप्रति पनि आभारी छु। हाम्रो रविनजी अत्यन्तै सहयोगी साथी हुनुहुन्छ, मित्र हुनुहुन्छ। उहाँले पनि हामीलाई हिजो अस्तिदेखि नै प्रत्येक स्टेपमा सहयोग गरिराख्नु भएको छ र रविन थपेलियाजीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्य कुराहरू अन्य मिडियाको बारेमा अलिक विस्तृत रूपमा अरू कुराहरू त हाम्रा आदरणीय प्रमुख अतिथिज्यू ऋषिजी आफै विज्ञ हुनुहुन्छ, ऋषिजीले पनि केही कुराहरू राख्नुहुनेछ भन्दै पुनः एकपटक यहाँ हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने आदरणीय अभिभावक प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। लोककृष्ण भट्टराईज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। मेरो सुझाव के छ भने अहिले अघि नै मैले के भने दुईटा मान्छे आज राजु भट्टराई नाम लिँदाखेरि आज हेर्नुहोस् त उहाँले यति एउटा चाहिँ नुवाकोटबाट आएर उहाँको चाहिँ त्यो एउटा चाहिँ एक्सिडेन्ट त्यत्रो ठुलो दुर्घटना आज हामीले जुन अष्टजाउ अभियान नेपाल जुन नेपालको चाहिँ उत्पादन आन्दोलन आज मान्छेहरू चाहिँ विदेशबाट चाहिँ चामल दाल नुन तेल इन्डियाबाट ल्याएर खानु परिरहेको छ। ब्राजिलबाट कोदो आउँछ अनि ग्वाटेमालाबाट मकै आउँछ। यस्तो देश भइसक्यो हाम्रो। त यो अवस्थामा यही आत्मनिर्भर अर्थतन्त्रको विकासको निम्ति हामीले अष्टजाउ अभियान नेपाल खोलेका छौँ र त्यसमध्येमा राजु भट्ट संस्थापक सदस्य हो, नीलकण्ठ तिवारीजी हुनुहुन्छ, अहिले यहाँ शिव अधिकारीजी आउनु भएको छ र हाम्रो हरिकुमार श्रेष्ठ हुनुहुन्छ। भनिसकेपछि
र यो एउटा अभियानमा हामी चालिरहेका छौँ र त्यो अभियानमा लाग्दै एउटा दुर्घटनामा परेर उहाँलाई चाहिँ हामीले बचाउन सक्षम भयौँ र आज त्यस्तो मान्छेले यो चर्चित एउटा न्युज 9 मिडिया जुन खोल्नुभयो र अहिले चाहिँ नेपालबाट चर्चित मिडिया भएको छ त्यसको लागि राजु भट्टराईमा हार्दिक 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 100 बार बधाई दिन चाहन्छु र किन बधाई दिन चाहन्छु भने उहाँको मेहनतलाई बधाई दिनुपर्छ। मान्छेले गर्दा के हुँदैन, मान्छे निराश हुनुहुन्न भन्ने कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। अर्को कुरा स्वामी आनन्द अरुणको अगाडि म के भन्छु भने मैले अस्ति चाहिँ उहाँले चाहिँ योगा हाम्रो सम्माननीय प्रधानमन्त्रीजीलाई योगा सिकाउनु भएको छ, तर उहाँले एउटा के सिकाइदिनु पर्यो उहाँलाई भने प्रजातन्त्रमा नरम हुन सिक्नुपर्छ र सबैलाई समेटेर अगाडि बढ्नुपर्छ र त्यो सबैलाई समेटेर अगाडि बढ्ने मामलामा रिसाएर चाहिँ संसद विघटन गर्नुहुन्न भन्ने कुरा आनन्द अरुणजीले चाहिँ सम्माननीय प्रधानमन्त्रीलाई सिकाइदिनुहुन्छ भन्ने आशा राख्दै, किनभने यहाँ अहिले चाहिँ यो ठुल्ठुला दलका नेता आएर भाषण गर्नुभन्दा उहाँले जुन एउटा प्राकृतिक सिद्धान्तको लागि गर्नुभएको छ त्यसैमा हामी पनि लागेका छौँ स्वामीजी है। त्यसो भएर हजुरले यी तथाकथित राजनीतिज्ञहरूलाई के सिकाउनु पर्यो भने हामीले हिजोको चाहिँ सभ्यताबारे सिकाउनु पर्यो र नरम हुन सिकाउनु पर्यो, सबैलाई समेट्न सिकाउनु पर्यो, सनक सिंह जुन सन्किने बानीलाई त्याग्न सिकाउनु पर्यो स्वामीहरूले। यति कुरा राख्दै फेरि पनि यो न्युजिल्यान्ड मिडिया परिवार साथै रविन थपलिया भाइ समेत सबैलाई चाहिँ हार्दिक बधाई। मलाई लाग्छ उहाँले भन्नुहुनेछ, उहाँले एउटा पत्रकारिताको अभ्यास एकैपल्ट पत्रिका मार्फत पनि गर्नुभएको थियो र त्यस कारण पनि हाम्रा सामाजिक आन्दोलनहरू पत्रकारिताका सहयात्राहरू हाम्रा अविस्मरणीय छन्। अब हामीले मुलुकको स्थिरताको लागि मुलुकको हामीले हिजो अस्ति भन्ने गरेको त्यो आमूल परिवर्तन नाराको लागि होइन, वास्तविक व्यावहारिक जीवनको लागि मुलुकको व्यावहारिक समृद्धिको लागि हामीले अझ बढी पत्रकारिता क्षेत्रबाट मेहनत गर्नु जरुरी छ। हामीले कोरा नारा गुटगत आश्वासन खुसरा कुराहरूमा पछि लागेर लाइक बढाउनु भन्दा हामीले अब साँच्चीकै हामी कहाँ चिप्लिएका छौँ, कहाँ हाम्रो कमजोरी छ, कसरी देश साँच्चीको अगाडि बढ्छ भन्ने विषयमा हामी मुखरित हुन पर्नेछ। यही बाटोमा यही आत्मविश्वासका साथ राजु भट्टजी र न्युजिल्यान्ड परिवार अगाडि बढ्नेछ, यही विश्वासका साथ धन्यवाद दिन चाहन्छु। अष्टज अभियानका महासचिव तथा ऐक्यबद्धता प्रकाशनका अध्यक्ष नीलकण्ठ तिवारीज्यू हामीलाई शुभकामना दिनुभएको छ, यहाँलाई पनि हार्दिक धन्यवाद। अब भने हामी हाम्रो कार्यक्रमका विशिष्ट अतिथि एकदम आत्तिरहनु भएको छ, रिपोर्टर्स क्लबका अध्यक्ष, प्राइम टेलिभिजनका पनि अध्यक्ष हुनुहुन्छ ऋषि धमलाज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आज विशेष कार्यक्रमका सभापतिज्यू रीता ढकालज्यूलाई तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। उहाँले राम्रो काम गर्नुभएको छ, हाम्रो देशमा राम्रो काम गर्नेलाई हामीले सम्मान गर्ने, अभिनन्दन गर्ने, प्रशंसा गर्ने काम गऱ्यौँ भने हामी सफल हुन्छौँ। र आजको कार्यक्रमका प्रमुख अतिथि यस्तो व्यक्तित्व हुनुहुन्छ देशलाई योगा ध्यानबाट सबैलाई शान्त पार्ने, सबैको रिस आक्रोशलाई शान्त पार्ने, सबैमा भएको जुन छ नि परिवारमा होस् अथवा समाजमा अथवा देशमा एकले अर्काको वस्तुको स्वीकार्न कोही पनि तयार हुँदैन। सबैमा महत्त्वाकांक्षा हुनुपर्छ, तर शान्त स्वस्थ प्रतिस्पर्धा गर्नको लागि एकदम ज्ञानको भण्डार भन्छु म स्वामी अरुण आनन्दलाई। त्यसैले हाम्रो बिचमा आज ज्ञानको भण्डार व्यक्तित्व हुनुहुन्छ जसले धेरै कुरा जान्नुभएको छ, धेरै कुरा हामीलाई दिनुभएको छ, यो देशलाई दिनुभएको छ, अन्तर्राष्ट्रिय क्षेत्रलाई दिनुभएको छ। तपाईँहरू सबैले स्वामीज्यूलाई ताली बजाएर अभिनन्दन गरिन आग्रह गर्न चाहन्छु। आजको प्रमुख अतिथिलाई एकदम राम्रो व्यक्तित्व, योग्य व्यक्तित्व, सक्षम व्यक्तित्व, सबैको प्रिय व्यक्तित्व, सबैको मनमा बस्न सफल व्यक्तित्व स्वामीज्यू। तपाईँसँग अभूतपूर्ण ज्ञान छ, त्यो ज्ञान मैले 1% पाएँ भने पनि म सफल हुन्छु। त्यसैले आजको यो कार्यक्रमको गरिमा कसरी बढ्यो भन्दाखेरि आज 5औं वार्षिक उत्सव 4थो हो, तर यसको 5औं हुन पर्दा 4थो भएको छ। 4 वर्ष पुगेर आज हामी 5 वर्षमा प्रवेश गरेका छौँ। 4थो वार्षिक उत्सव हामीले मनाइरहँदा न्युजिल्यान्ड मिडियाले म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले एकदम राइट पर्सनलाई छान्नु है आज प्रमुख अतिथि बनाउनु। म तपाईँहरू सबैलाई साधना गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। अब हाम्रो मिडियाले पनि हामी सबैले पनि एउटा सकारात्मक सोच राखेर यस्ता व्यक्तित्वहरूलाई प्रमुख अतिथि बनाउन थाल्यौँ भने मात्रै हामी सफल हुन्छौँ।
जनताले खोजेको छ अब स्वामी अरुणानन्द जस्तो व्यक्तित्व, उहाँको विचार, उहाँको सृजनशीलतालाई, उहाँको क्षमतालाई, उहाँको सकारात्मक सोच र चिन्तनलाई अब समाजले खोजेको छ, देशले खोजेको छ। त्यसैले मेरो प्रिय मित्र राजु भट्ट अत्यन्त शालीन मान्छे, अत्यन्त मिहिनेती मान्छे, अत्यन्त इमान्दार मान्छे। नेपाली पत्रकारितामा राजु भट्टले जुन किसिमको प्रगति र उन्नति गर्नुभएको छ, म यति गौरवान्वित छु, यति खुसी छु, यति सन्तुष्ट छु। म आज धेरै व्यस्त थिएँ स्वामीज्यू, तर मैले सोचेँ यो ठाउँमा आउनैपर्छ, यो ठाउँमा आउनैपर्छ। राजु भट्टलाई मैले प्रोत्साहन गर्नैपर्छ, मलाई मैले सहयोग गर्नैपर्छ। उहाँको प्रतिभा छ, त्यो प्रतिभालाई प्रस्फुटन बनाउनको लागि एउटा सञ्चारकर्मीले हातेमालो गर्नैपर्छ, सहकार्य गर्नैपर्छ भनेर म यहाँ आएको छु। जसले नेपाली पत्रकारितामा व्यवसायिक पत्रकारिता गर्यो, जसले नेपाली पत्रकारितामा स्वच्छ र प्रतिस्पर्धा, स्वस्थ प्रतिस्पर्धाको पत्रकारिता गर्यो, जसले नेपाली पत्रकारितामा सकारात्मक सोच राखेर पत्रकारिता गर्यो, सही सूचना सम्प्रेषण गर्यो, राजु भट्टजी। त्यसैले तपाईँहरू सबैले एकपटक म आग्रह गर्न चाहन्छु, तपाईँहरू सबैले राजु भट्टजीलाई अभिनन्दन गर्नु, ताली बजाएर दिलदेखि। नेपाली पत्रकारितामा धेरै योग्य र सक्षम पुस्ताहरू आएको छैन। म खुसी छु, नेपाली पत्रकारितामा 46 सालको जनआन्दोलनसँगै मैले पत्रकारितामा प्रवेश गरेको हुँ। मैले 13-14 वर्षको उमेरमा नेपाली पत्रकारितामा आएको हुँ। तर अहिलेको पुस्ता यति सशक्त र प्रभावकारी छ, यो पुस्ताले अब यो देशको हरेक घटनालाई सही रूपमा सूचना सम्प्रेषण गरेर जनताको मन जित्न सफल भएको छ। त्यसैले आज सोसल मिडिया नेपाली जनताको लागि नभई नहुने भएको छ। अक्सिजन बिना मान्छे बाँच्न सक्दैन, तरकारीमा नुन हालेन भने हामी खान सक्दैनौँ। सोसल मिडिया बिना अब कोही पनि रहन सक्दैन। सोसल मिडियाले यति प्रगति गर्यो, यति उन्नति गर्यो र सोसल मिडिया यति प्रभावकारी भयो नेपाली समाजमा स्वामीज्यू। प्रत्येक दिन, प्रत्येक हर पल, सेकेन्ड सेकेन्डमा सूचना प्रवाह गरेर सबै नेपालीको मन र मस्तिष्कमा बस्न सोसल मिडिया सफल भएको छ। मलाई विश्वास छ न्युज लायन्स नेपाल पनि सफल हुन्छ। मलाई विश्वास छ यो नेपाली पत्रकारिताको लागि यो धरोहर हुन्छ, नेपाली पत्रकारिताको लागि यो पहिचान हुन्छ, नेपाली पत्रकारिताको लागि यो अग्रणी हुन्छ, नेपाली पत्रकारिताको लागि सोसल पत्रकारिताको लागि नेतृत्व गर्छ र नेपाली पत्रकारितामा व्यवसायिक पत्रकारिता के हो भनेर यसले चिनाउनुहुन्छ। त्यसैले नेपाली पत्रकारिता आज सबै नेपालीको लागि प्रिय हुनुपर्छ। नेपाली पत्रकारितामा विसङ्गति छ, विकृति छ, म छैन भनेर भन्दिनँ। सबैले यहाँ मञ्चमा बस्नुभएका गण्यमान्य सबै व्यक्तित्वहरूलाई म अभिनन्दन गर्दै उपस्थित महिला तथा सदस्यवृन्दलाई म 10 औँला जोडेर नमस्कार गर्दै आग्रह गर्न चाहन्छु। नेपाली पत्रकारितामा कमी कमजोरी छ। म अहिले धेरै मिडियाको नेतृत्व गर्छु, म नेपाली रेडियो नेटवर्कको नेतृत्व गर्छु। मसँग देशभरि 300 वटा रेडियो छ, रेडियो एनआरको पनि म अध्यक्ष छु। म 2 वटा टेलिभिजनको नेतृत्व गर्छु, प्राइम टाइम टेलिभिजन र दिव्य दर्शन टेलिभिजनको। म रिपोर्टर्स नेपाल.com को नेतृत्व गर्छु, म रिपोर्टर्स क्लबको नेतृत्व गर्छु। म धेरै मिडियामा छु, म धेरै मिडियामा काम गर्छु, म सर्वोच्च पत्रकार हुँ। तर पनि पत्रकारितामा कमी कमजोरी छ स्वामीज्यू। हामीले सुधार्नुपर्छ, हामी समय सापेक्ष हुनुपर्छ। हाम्रा कमी कमजोरीलाई हामीले सुधार्न सक्यौँ भने मात्रै हामी सफल हुन्छौँ। नेपाली पत्रकारिताले फड्को मारेको छ, प्रगति गरेको छ, उन्नति गरेको छ। आज यहाँ हाम्रा साथीहरू हुनुहुन्छ, हेर्नुहोस् त कति धेरै हुनुहुन्छ। सोसल मिडियाको प्रगति र उन्नति, युट्युब च्यानलको आजको दिनमा हाम्रो देशमा छ नि, नेपाली पत्रकारिताको लागि हो आइस ब्रेक भन्छु म। किन थाहा छ? यसले धेरै प्रगति गर्यो, धेरै उन्नति गर्यो। यो चमत्कारी हो नेपाली पत्रकारितामा। सोसल मिडियाको प्रभाव छ सोसाइटीमा। त्यसैले आज हामी जुन किसिमको एउटा शुभकामना दिनको लागि र राजु भट्टको नेतृत्वमा रहेको मिडियाले प्रगति गरोस्, उन्नति गरोस् भनेर यहाँ आइरहँदाखेरि अहिलेको परिस्थितिको बारेमा सम्झौँ। तपाईँलाई थाहा छ, तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई योगा सिकाउँदै हुनुहुन्छ। मलाई विश्वास छ योगा र ध्यानले मान्छेलाई सकारात्मक दिशातिर गराउँछ। योगा र ध्यान गर्ने मान्छे सफल हुन्छ। त्यो पनि कोसँग भन्दा स्वामी अरुणानन्दसँग।
विश्वव्यापी रूपमा चाहिँ योगा र ध्यानमा चाहिँ एउटा पहिचान बनाएको नेपालमा को छ भन्दाखेरि स्वामी अरुणानन्द छ भने सबैले चिनेको व्यक्तिले आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई योगा सिकाउँदै हुनुहुन्छ। मलाई विश्वास छ प्रधानमन्त्री केपी शर्माले स्वस्थ हुनुपर्छ, उहाँको सोच पनि स्वस्थ हुनुपर्छ। केपी शर्मा ओली देशको प्रधानमन्त्रीसँग भिजन छ, तर कतिपय साथीभाइहरूले मैले केही बोलेकी अब समाचार बन्छ, मलाई गाह्रो छ। मेरो सबै नेता सराम्रो छ, म कसैको पक्ष र विपक्ष उभिन चाहन्न। म समस्यामा छु स्वामीज्यू। पछिल्लो समय मलाई धेरैले बोल्न बोलाउँछन्, मैले कहाँ कसैले बोल्ने कुन कुरा बोल्ने। म प्रजातन्त्रको पक्षमा बोल्छु, लोकतन्त्रको पक्षमा बोल्छु, म सिस्टमको पक्षमा बोल्छु। यो देशमा सिस्टमको लागि म लडेको मान्छे, जेल परेको मान्छे। मलाई संघीय लोकतान्त्रिक गणतन्त्रको बारेमा बोल्नको लागि कुनै हिचकिचाहट छैन। म खुलेर प्रशंसा गर्छु, म खुलेर यसको पक्षमा बोल्न तयार छु। म सिस्टम आजको दिनमा नेपाली जनताको लागि प्रजातन्त्रको विकल्प प्रजातन्त्र हो, लोकतन्त्रको विकल्प लोकतन्त्र हो, यसको कहीँ पनि विकल्प छैन। तर अहिलेको नेतृत्व कहाँ चुक्यो, अहिलेको नेतृत्वले कहाँ कमी कमजोरी गर्यो, अहिलेको नेतृत्वले साँच्चीको देश र जनताको प्रति काम गरे कि गरेन, त्यसको बारेमा हामी बहस गरौँला स्वामीजी आगामी दिन। जनताका सपनाहरू धेरै छन् स्वामीजी। हामी कोभिडमा छौँ, यो हलमा हाम्रा अतिथि देवभव बसिरहँदाखेरि पनि हामीलाई डर छ सङ्क्रमण, हामीलाई डर छ उच्च जोखिम। तर पनि आज हामी जुन आत्मविश्वासका साथ यहाँ आएका छौँ, यो कार्यक्रममा सहभागी भएका छौँ, यो हाम्रो नेपाली जनताको आत्मविश्वास हो स्वामीज्यू। मान्छे आत्मविश्वासले सफल हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीमा आत्मविश्वास छ। 2 पटक मृगौला प्रत्यारोपण गरेको देशको प्रधानमन्त्रीलाई तपाईँले योगा सिकाउनु भएको छ। मलाई विश्वास छ तपाईँको योगाले यो देशको प्रधानमन्त्रीमा सफलताको सूत्रहरू प्राप्त होस्, देशको विकास र समृद्धिमा भने सबैलाई समेटेर लिएर जान सक्नुहोस्। देशको आर्थिक क्रान्तिमा नेता भनेको दूरदर्शी हुनुपर्छ। नेता भनेको अरूको लागि गर्नुपर्छ, आफ्नो लागि होइन। नेता भनेको परिवारको लागि होइन, नेता भनेको पार्टीको लागि होइन, देश र जनताको लागि। सर्वप्रथम नेताले गर्ने पहिला देशको लागि, त्यसपछि जनताको लागि, अनि मात्र अरू हो नेताहरूको लागि। तर हाम्रो देशमा स्वामीज्यू जोसुकै होस्, पहिला आफ्नो परिवारको लागि, परिवारको सदस्यको लागि, अनि त्यसपछि आफ्ना नाता गोता हरेकलाई गरिसकेपछि अनि पार्टीको लागि, पार्टीका कार्यकर्ताको लागि, अनि मात्रै जनताको लागि काम गर्ने परम्परा सुरु हो स्वामीज्यू। मेरो प्रश्न यहाँनिर हो, हामी कहाँ छुट्यौँ? हामीले किन प्रगति गर्न सकेनौँ? यति सुन्दर देश नेपालमा किन आज झगडा हुन्छ, किन द्वन्द्व हुन्छ, किन विवाद हुन्छ? जहिले पनि किन राजनीतिक विषयवस्तुमा मलाई आज म धेरै लामो भाषण गर्न चाहन्न। स्वर्गीय गिरिजाप्रसाद कोइरालाले भन्नुभएको थियो 62-63 सालको जनआन्दोलन चलिरहँदाखेरि अब यो अन्तिम आन्दोलन हुनेछ, यहाँ कुनै पनि युवाले अब परिवर्तनको लागि झन्डा बोक्नु पर्दैन भनेर उहाँ जानुभएको होइन। तर आज फेरि पनि हाम्रो देशमा 12-13 वर्षपछि किन आन्दोलन भइरहेको छ? हामी किन आन्दोलनको देश भनेर चिनिन्छौँ आज विश्वमा? के हामीसँग अरू एजेन्डा छैन? देश बनाउने एजेन्डा छैन, विकासको एजेन्डा छैन? आज मलेसियाबाट हिजो लास आयो। तपाईँ अन्तर्राष्ट्रिय विमानस्थलमा जाँदाखेरि कति परिवारहरू भाव भए। हाम्रो देशको नेताहरूको मन दुख्नु पर्ने होइन। लाखौँ लाख बेरोजगार युवाहरू छन्, उनीहरूलाई रोजगारी दिनको लागि हाम्रा देशका नेताहरूले भाषण गर्नु पर्दैन, बहस गर्नु पर्दैन, बालोटारमा बसेर, कुमलटारमा बसेर, बुढानीलकण्ठमा बसेर, कोटेश्वरमा बसेर। खोइ त नेताहरूको चिन्तन, खोइ त सोच स्वामीज्यू, खोइ त रोजगारीको लागि हामीले उद्योग धन्दा खोल्न सकेको। आज भारतले 10 लाख कोभिडको खोप दियो, आज हामी उत्साहित भएका छौँ। तर हाम्रो देशमा त्यस्तो वैज्ञानिक छैन स्वामीज्यू। नेपालले पनि खोप सिर्जना गर्न सक्छ, उत्पादन गर्न सक्छ, विश्वलाई खोप दिन सक्छ भन्ने वैज्ञानिकहरूलाई हाम्रा देशका शासकहरूले, प्रधानमन्त्रीले अथवा देशका नेतृत्वकर्ताले किन बहस गरेनन्? नेपालमा पनि खोप उत्पादन गर्न सकिन्छ, जडीबुटीको देश हो नेपाल। तर आज हामी कहाँ छौँ सक्छौँ? खोइ हामी कहाँ बस? आज नेपालले एउटा खोप सिर्जना गरेको भए, आज उत्पादन गरेको भए, है नेपालमा पनि खोपको लागि हामीले एउटा पहल गरेको भए आज नेपाल विश्वमा कहाँ पुग्थ्यो सम्झौँ? नेपालको नाम कहाँ भन्छ? मेरो प्रश्न यहाँ हो सम्झौँ। म लामो गहिरो गरेर भाषण गर्न चाहन्न। म प्रत्येक दिन 4 घण्टा बहस गर्छु स्वामीज्यू, रेडियो र टेलिभिजन रिपोर्टर्स क्लबमा।
तर म बेलुका 12 बजे घर पुग्दाखेरि, राति 12 बजे घर पुग्दाखेरि म ओछिनमा पल्टिन लाग्दाखेरि, सुत्न लाग्दाखेरि म सम्झन्छु दिनभरि मैले आफ्नो समय खेर पारिरहेको छु। जुन बसले यो देशलाई परिवर्तन गर्न सकेन सम्झन्छु, यो देशलाई कुशल नेतृत्व जन्माउन सकेन, यो देशमा दूरदर्शी राजनेता आएन। पछिल्लो समय हामी चुकेका छौँ। मलाई विश्वास छ आजको पत्रकारिताले, आजको हाम्रो सामूहिक पत्रकारिताको प्रतिबद्धताले यो देशमा एउटा कुशल राजनेता जन्माउनेछ र यो देशको सिस्टमलाई बचाउनेछ। सिस्टमको विकल्प छैन र सिस्टमको पक्षमा नेपाली पत्रकारिता जहिले पनि लाग्नुपर्नेछ। हाम्रो यो मूल मन्त्र उठाउनेछ। त्यसैले जाँदा जाँदै आजको टिमलाई साक्षी राखेर म भन्न चाहन्छु, सबै नेताहरूलाई म भन्न चाहन्छु, मैले खबरदारी गरिरहेको छु। केपी शर्मा ओली, प्रचण्ड, माधवमा नेपाल, शेरबहादुर देउवा, रामचन्द्र पौडेल, बाबुराम भट्टाई, उपेन्द्र यादव, महन्त ठाकुर, सबैलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूको छाती फराकिलो हुनु पर्यो, व्यक्ति स्वास्थ्यभन्दा माथि उठ्नु पर्यो। देशको परिवर्तन र आमूल परिवर्तनमा तपाईँले आत्मसात गरेर विकास र समृद्धिको यात्रामा लिएर जानुहोस्। अब देशमा आगामी दिनमा राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्छ म यसबारे बहस गर्न चाहन्न। अहिले त्यतातिर मैले आफूलाई केन्द्रित गर्ने बित्तिकै मैले एउटाको साइड लिनुपर्छ। म अहिले कसैको पनि पक्षमा बोल्न चाहन्छु। म सबैको पक्षमा छु, सिस्टमको पक्षमा छु, व्यवसायिक पत्रकारिताको पक्षमा छु। मैले सिकेको, मलाई पत्रकारिता जसले मलाई सिकायो, जसले मलाई पत्रकारितामा ल्यायो, तिमीले व्यवसायिक पत्रकारिता गर्यो भने मात्रै तिमी सफल हुन्छौ। त्यसैले आज म राजु भट्टको यो कार्यक्रममा आएर उहाँलाई हौसला प्रदान गर्ने, उहाँलाई सफलताको लागि शुभकामना दिन आएको छु। अरू स्वामी आनन्द, तपाईँ जस्तो एउटा योग्य सचिव मान्छे आजको कार्यक्रमको प्रमुख हुनुहुन्छ। यहाँहरू सबैलाई म हात जोड्दै यहाँहरूबाट बिदा हुन्छ। हस्त नमस्कार। यसै गरी प्राइम टेलिभिजनका अध्यक्ष हुनुहुन्छ ऋषि धमला सर, यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। रिपोर्टर्सलाई माफ चाहन्छु, रिपोर्टर्स क्लबका अध्यक्ष हुनुहुन्छ। अब यतिखेर म विशेष अतिथि हाम्रो माझ आइसक्नु भएको छ, नेपाल पत्रकार महासङ्घका महासचिव रमेश विष्टज्यू आजको कार्यक्रममा विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अब हामी कति पनि ढिला नगरिकन ब्यानरमा पनि देखिसक्नु भएको छ चौथो वार्षिक उत्सव तथा सम्मान कार्यक्रम। हामी सम्मान कार्यक्रमलाई जोड्न चाहन्छौँ। यतिखेर हाम्रो प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू अलिकति हतारमा हुनुहुन्छ। सम्मान गर्ने कार्यक्रमलाई जोडिहाल्छु। यो बिचमा सम्मान गरिदिनु हुनको लागि आजको हाम्रो प्रमुख अतिथिज्यू र साथमा विशेष अतिथिको रूपमा रहनुभएका नेपाल पत्रकार महासङ्घका महासचिव रमेश विष्ट सर, यसै गरी रिपोर्टर्स क्लबका अध्यक्ष, प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमला सर, यहाँहरू तीनजनालाई भन्छु म अनुरोध गर्न चाहन्छु। सम्मान ग्रहण गरिदिनु हुनको लागि कृषि वैज्ञानिक डाक्टर हरि कुमार श्रेष्ठज्यूलाई अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्दछु र सम्मानित गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यू ओसो तपोवनका संस्थापक स्वामी आनन्द अरुणज्यू, यसै गरी नेपाल पत्रकार महासङ्घका महासचिव रमेश विष्टज्यू, रिपोर्टर्स क्लबका अध्यक्ष, प्राइम टेलिभिजनका अध्यक्ष उहाँ चाहिँ गइसक्नु भएछ। यसै गरी हामी माझ अधिवक्ता राजकुमार थापाज्यू आउनु भएको छ। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हामी सम्मान कार्यक्रमलाई जोडिरहेका छौँ। कृपया जोरदार ताली बजाएर यहाँहरूले पनि सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कृषि क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै डाक्टर हरि कुमार श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई सम्मान गरेका छौँ। यसपछि विगत लामो समयदेखि हस्पिटालिटी क्षेत्रमा कलम चलाउँदै आउनुभएका लेखक तथा होटल सोल्टीका सुसेफ आरबी बुढाथोकीज्यूलाई सम्मान ग्रहण गरिदिनु हुनको लागि स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आरबी बुढाथोकीज्यू, यसै गरी सम्मानित व्यक्तिमा हुनुहुन्छ वरिष्ठ सौन्दर्यविद तथा सफल व्यवसायी हुनुहुन्छ
फेसियल हाउसको ओनर हुनुहुन्छ सुषमा महाराज्यू सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि 2 दशकदेखि निरन्तर रूपमा समाज सेवामा रहनुभएका नुवाकोट जिल्ला दुर्गम जिल्लाबाट शिक्षा स्वास्थ्य र विभिन्न परिवर्तनको लागि अहोरात्र खटिरहनुहुने समाजसेवी जगत बहादुर गुरुङज्यूलाई सम्मान ग्रहण गरिदिनुको लागि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सूर्य बहादुर बुढाथोकीज्यू हुनुहुन्छ। उहाँलाई आज हामी सम्मान गर्ने कार्यक्रम राखेका छौँ। सूर्य बहादुर बुढाथोकीज्यू विभिन्न क्षेत्रमा योगदान पुर्याउँदै आउनुहुने आदरणीय व्यक्तित्वहरू हामी आज सम्मानको कार्यक्रमलाई जोडिरहेका छौँ। न्युजिल्यान्ड मिडियाको 4औं वार्षिक उत्सवको यो शुभ अवसरमा यहाँलाई हार्दिक सम्मान गर्न चाहन्छु। यसैगरी युवा व्यवसायी तथा समाजसेवी र खेलाडी पनि हुनुहुन्छ हरि कार्कीज्यू सम्मान ग्रहण गरिदिनु हुनको लागि म स्टेजमा आमन्त्रण गर्दछु। हरि कार्कीज्यू यतिखेर सम्मानित हुँदै हुनुहुन्छ युवा व्यवसायी तथा समाजसेवी तथा खेलाडी हरि कार्कीज्यू, यहाँलाई हार्दिक बधाई छ। अझै यहाँले समाजमा पुर्याउनु भएको योगदान अझै थप हुँदै जाओस् हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। चलाउँदै आउनुभएका लेखक तथा होटल सल्टीका सुसेफ आरबी बुढाथोकीज्यू सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई सेफ अफ द इयर अवार्ड प्रदान गर्दैछौँ। उहाँलाई हार्दिक बधाई स्वरूप जोरदार ताली बजाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। चलचित्र क्षेत्रमा चलचित्र व्यवस्थापकको रूपमा चिनिँदै आउनुभएका एम प्रसाद ओलीज्यू, यहाँलाई सम्मानको कार्यक्रम राखेका छौँ। कृपया सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। एम प्रसाद ओलीज्यू यसैगरी द्वन्द्व निर्देशक श्याम राजा श्रेष्ठज्यू, उहाँ चलचित्र निर्देशक हुनुहुन्छ, सफल चलचित्र निर्देशक हुनुहुन्छ श्याम राजा श्रेष्ठज्यू, उहाँलाई सम्मानको कार्यक्रम राखेका छौँ। कृपया सम्मानित भइदिनु हुनको लागि ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्दछु। यसैगरी गायिका विद्या तिवारीज्यू, विद्याजी आइसक्नु भएको छैन जस्तो लागिरहेको छ। यसैगरी समाजसेवी भावना केसीज्यू, यहाँलाई सम्मानको कार्यक्रम रहेको छ। कृपया स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी युवा व्यवसायी राजेन्द्र महर्जनज्यू, युवा व्यवसायी राजेन्द्र महर्जनज्यू आउनु भएको छैन जस्तो छ। सम्मानित व्यक्तिमा हुनुहुन्छ भीष्मराज फुल्लाराज्यू, साहित्यकार हुनुहुन्छ। उहाँलाई सम्मान ग्रहण गरिदिनु हुनको लागि म स्टेजमा आमन्त्रण गर्दछु।
साहित्यकार भीष्मराज फुलाराज्यू गायिका एनी श्रेष्ठज्यू यहाँलाई अवार्ड तथा सम्मान रहेको छु। कृपया सम्मान ग्रहण गरिदिनुको लागि म स्टेजमा आमन्त्रण गर्दछु। एनी श्रेष्ठज्यू यसै गरी समाजसेवी शिव फुयालज्यू हामीले आज विभिन्न क्षेत्रमा रहनुभएका 15 जना विशिष्ट व्यक्तित्वहरूलाई सम्मानको कार्यक्रम राखेका थियौं। सञ्चार जगतमा पुर्याउनु भएको सम्पूर्ण मिडियाकर्मी साथीहरू, यहाँहरू सबैजनाको लागि हामीले मायाको चिनो बनाएका छौं। कृपया मायाको चिनो ग्रहण नगरिकन चाहिँ नजानु होला है। यहाँहरू सबैमा अनुरोध गर्न चाहन्छु। खाजाको पनि व्यवस्था छ यहाँहरू सबैजनाको लागि। कृपया यहाँलाई म अवगत गराउन चाहन्छु। हार्दिक धन्यवाद दिन चाहन्छु आजको कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, हाम्रा सम्मानित व्यक्तिहरूलाई सम्मानित गरिदिनु भयो र जति पनि सम्मानित हुनुभयो यहाँहरू सबैजनालाई हार्दिक बधाई दिन चाहन्छु। आज हामीले 15 जना विभिन्न क्षेत्रमा योगदान पुर्याउँदै आउनुहुने आदरणीय व्यक्तित्वहरूलाई सम्मान गरेका छौं। र भन्ने हो भने म चाहिँ अब कृषि क्षेत्रको व्यक्ति हो र म चाहिँ कृषिमा काम गरेको पनि करिब 37 वर्ष जति भइसक्यो। खास गरी मेरो अध्ययन र कार्यक्षेत्र बिउबिजन क्षेत्र नै हो अहिलेसम्मको। र त्यसकारण जबसम्म हामी चाहिँ बिउबिजन क्षेत्र चाहिँ अलिक उज्जवल अलिकति प्रभावकारी रूपमा अगाडि बढाउन सक्दैनौँ तबसम्म हाम्रो देशको कृषि व्यवस्था चाहिँ कृषि व्यवसाय चाहिँ सफल हुन सक्दैन। अहिलेसम्मको स्थिति हेर्दाखेरि 3000 भन्दा बढी मेट्रिक टन बिउहरू जम्मै बाहिरबाट आएको छ। यो मध्ये पनि करिब 99% भन्दा बढी त हाइब्रिडहरू जम्मै बाहिरबाट चाहिँ आयात गरिएको स्थिति छ। यसले गर्दा लाखौं लाख चाहिँ हामीले चाहिँ डलर चाहिँ बाहिर निर्यात गरेका छौँ र हामीले भविष्यमा यस्ता किसिमका यो लकडाउन सकडाउन अथवा चाहिँ बोर्डर चाहिँ भन्सार बोर्डर चाहिँ सिलबन्दी गर्नुपर्ने आवश्यकता छैन। यदि हामीले चाहिँ बिउ मात्रै चाहिँ एउटा त्यहाँ चाहिँ बन्दाबन्दी गरिदियौँ भने हाम्रो चाहिँ देशको आर्थिक अवस्था धराशयी हुन जान्छ। त्यसै कारणले गर्दाखेरि पनि हाम्रो जबसम्म हामीले हाम्रो देशमा आफ्नो चाहिँ किसानले चाहेको भेराइटी चाहिँ जातहरू चाहिँ विकास गर्न सक्दैनौँ तबसम्म हामीले देशमै चाहिँ आफ्नो भेराइटीहरू चाहिँ जातहरूका गुणस्तरीय जातको बिउजन उत्पादन गरेर वितरण गर्न सक्दैनौँ तबसम्म हाम्रो कृषि व्यवसाय फस्टन सक्ने स्थिति छैन। यसै सिलसिलामा हामीले के गर्नु पर्यो पत्रकारिता क्षेत्रले मिडिया क्षेत्रले भने हाम्रो देशमा भएका जति पनि जातहरूलाई चाहिँ अलिकति प्रोत्साहन दिने खालका चाहिँ समाचारहरू सम्प्रेषण गरिदिने ताकि चाहिँ अब विदेशबाट आयातित जुन बिउबिजनहरू छ त्यसले गर्दाखेरि हाम्रो चाहिँ एकदम उत्पादनमा चाहिँ ह्रास आइरहेको छ। कतिपय अवस्थामा यहाँले पनि सुन्नुभएको छ दाना लागेन, मकैमा दाना लागेन, धानमा चाहिँ दाना लागेन होइन। विभिन्न एउटा जातहरू विभिन्न किसिमको जात हो। यस्तो किसिमको समस्या चाहिँ हामीले जबसम्म हामी चाहिँ विदेशमा चाहिँ बाट चाहिँ आयातित बिउमा भर पर्छौँ तबसम्म यी समस्याहरू चाहिँ यथावत रहन्छन् र हाम्रा किसान वर्गले नियमित रूपमा यो चाहिँ दुःख पाइरहने स्थिति छ। त्यस कारणले गर्दाखेरि हाम्रो समाचार जगतले पनि आफ्नो देशमा भएका जातहरूलाई कसरी चाहिँ अगाडि लैजान सकिन्छ त्यसलाई चाहिँ अलिकति सम्प्रेषण गरेर अलिकति प्राथमिकता राखिदिनु पनि जरुरी छ। र अर्को कुरा हामीसँग चाहिँ के छ भने खुला बोर्डरको कारणले गर्दाखेरि पनि इलिगल रूपमा धेरै बिउहरू चाहिँ बिउबिजन आइरहेको छ। त्यसको लागि पनि अलिकति पहल समाचार जगतले सञ्चार जगतले अलिकति पहल गरेर यो चाहिँ खुला क्षेत्रबाट जुन आइरहेको बोर्डरबाट आउने इलिगल रूपमा आउने बिउको जुन चाहिँ आयातलाई चाहिँ रोक्नको लागि चाहिँ अलिकति पहल गरिदिनु पर्ने हुन्छ। त्यसको लागि हामीले चाहिँ अब चाहिँ जस्तै नेपाल कृषि अनुसन्धान परिषदले भयो जुन म काम गर्छु सिमिट भन्छ अन्तर्राष्ट्रिय गहुँ तथा मकै तथा गहुँ बाली सुधार कार्यक्रम हामीहरू निजी क्षेत्र प्लस सरकारी संयन्त्रमा चाहिँ संयुक्त रूपमा कामहरू गर्दै गइरहेका छौँ र नयाँ जातहरू विकासको लागि पनि हामीले चाहिँ पहल कामहरू गरिरहेका छौँ। र जब नयाँ जात आउँछ नयाँ जात आउने बित्तिकै मिडिया जगतको चाहिँ त्यहाँ महत्त्वपूर्ण भूमिका हुन्छ किनभने किसान कहाँ पुर्याउन चाहिँ अब त्यो प्रदर्शनी मार्फत धेरै समय लाग्छ। त्यो भएर मिडिया जगतले एकै क्लिकमा चाहिँ सम्पूर्ण किसान समक्ष चाहिँ यो जातहरू चाहिँ लैदिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ नयाँ जात आउने बित्तिकै यहाँहरूले चाहिँ मिडियाबाट त्यसलाई चाहिँ जति सक्दो प्रचार प्रसार गरिदिनु भयो भने त्यसले जति सक्दो छिटो चाहिँ किसान कहाँ जान्छ। र
यति भन्दै चाहिँ म चाहिँ अब हाम्रो यस संस्थाका जो राजु भट्ट हुनुहुन्छ, म विगत चाहिँ 10-11 वर्षदेखि उहाँलाई चिन्छु। उहाँ एकदम इमान्दार व्यक्तित्व, एकदम चाहिँ लगनशील, एकदम चाहिँ कर्मठ व्यक्तित्व हुनुहुन्छ र उहाँलाई चाहिँ आफ्नो जुन यो चाहिँ मिडिया क्षेत्रमा चाहिँ लाग्नुभएको छ, उहाँको चाहिँ सफल भविष्यको लागि चाहिँ शुभकामना दिँदै र सम्पूर्ण मिडिया जगतलाई पुनः पनि म अनुरोध गर्छु, कृषि क्षेत्रलाई धेरै धेरै चाहिँ अहिले यहाँले चाहिँ प्राथमिकता राखिदिनु होला। हामीले अघि सम्मानको क्रममा नाम लिएका थियौँ। विद्या तिवारीज्यू गायिका हुनुहुन्छ, उहाँलाई सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। विद्या तिवारीज्यू अगाडि बसिरहेको छ। अब केक काट्ने तर्खरमा छौँ। हाम्रो प्रमुख अतिथिज्यूको हातबाट आज हामी केक काट्दैछौँ। हामी सबैजना बसेर केक खानुपर्छ, मुख मिठो बनाउनुपर्छ। हामी केक काट्नको लागि कृपया सबैजना जोरदार ताली बजाइदिनु होला। कृपया ताली चाहिँ कन्जुस नगरिकन बजाइदिनु हुनको लागि म यहाँ सबैमा अनुरोध गर्न चाहन्छु र हार्दिक बधाई दिन चाहन्छु। न्युज लाइन्स मिडियालाई चौथो वार्षिक उत्सवको यो अवसरमा छौँ हामी। 5औं वर्षमा प्रवेश गर्नुभएको छ। यहाँको उत्तरोत्तर प्रगतिको कामना सहित आजको हाम्रो प्रमुख अतिथि अलिकति व्यस्त समय बावजुद हुँदा पनि न्युज लाइन्स मिडियालाई माया गरेर आइदिनु भएको छ। यहाँप्रति हार्दिक आभार व्यक्त गर्दै यतिखेर भने उहाँको गहन मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ अहिले मित्रहरूले जुन मिडियामा आइराखेको डिफिकल्टी छ र जुन कमी कमजोरी छ त्यसको म चर्चा गर्न चाहदिनँ। तपाईँ त्यसका एक्सपर्ट हुनुहुन्छ। म एउटा खालि के भन्न चाहन्छु भने मिडियामा पनि योग र ध्यानलाई एउटा प्याटर्न दिनुहोस्, होइन, एउटा स्थान दिनुहोस्। किन यो हाम्रो संस्कृतिको एउटा महत्त्वपूर्ण पाटो हो योग र ध्यान। हामी पश्चिमी जगतसँग टेक्नोलोजीमा कम्पिट गर्न सक्दैनौँ। उनीहरू विज्ञानमा हामीभन्दा धेरै माथि छ। तर अन्तर्विज्ञानमा अध्यात्ममा हाम्रो पनि केही सम्पदा छ र हामी केही विकसित भयो। आजभन्दा 15,000 वर्ष पूर्व हिमाली क्षेत्रमै शिव हुनुभयो र उहाँ नै योग र ध्यानको प्रथम गुरु हुनुहुन्छ र बुद्धको जन्म भयो यहाँ, जो आज ध्यानको लागि विश्वमै प्रसिद्ध हुनुहुन्छ। र साथै मित्रहरू, 2-3टा मैले एजेन्डा राष्ट्रिय सम्मानको लागि उठाइराखेका छु नेपालमा पनि र अन्तर्राष्ट्रिय मञ्चमा पनि। त्यो तपाईँको मिडियाबाट त्यसलाई अझ तपाईँले बल दिनुहोस्। एउटा मेरो प्रार्थना के छ भने नेपालले हामीले 36 सालमै प्रपोज गरेका थियौँ कि नेपाल अन्तर्राष्ट्रिय योग दिवस बनाऊ। 2036 सालदेखि हामीले सङ्घर्ष गरे तर त्यो सफल हुन सकेन। 2014मा मोदीजीले राष्ट्रसङ्घमा प्रस्ताव राख्नुभयो र अन्तर्राष्ट्रिय योग दिवस मनाउन थाल्यो। त्यसपछि हामी 20औं वर्षदेखि सङ्घर्ष गर्दै आइरहेको कुरा गभर्मेन्टले सुनेन। जब अन्तर्राष्ट्रिय योग दिवस युनाइटेड नेसनले मान्यो त्यसपछि नेपालले चाहिँ माघ 1 गते जुन 10देखि योग दिवस मनाउन सुरु गर्यो। हामी चुके। अहिले कोरोना क्राइसिसले गर्दाखेरि संसारभरि नै मानसिक सन्ताप धेरै बढेको छ। WHO को प्रेडिक्सन के छ भने 2027 पुग्दा बिगेस्ट किलर अहिले जुन क्यान्सर र हार्ट डिजिज छ त्यो रहँदैन। बिगेस्ट किलर चाहिँ साइकोसोमेटिक डिजिज, मनबाट उब्जिएका रोगहरू चाहिँ सबभन्दा ठुलो किलर हुन्छ र त्यसको औषधीय उपचार पर्मानेन्ट क्योर चाहिँ औषधिबाट हुँदैन। औषधिले त्यसलाई एकछिनको लागि मुड एलिभेट गरिदिन सक्छ, एकछिनको लागि निद्रा नलाग्ने व्यक्तिलाई निद्रा लगाउन सक्छ, तर त्यसको रुटमा पुग्न सक्दैन एलोपेथिक मेडिसिन। त्यसको रुटको रामबाण हाम्रो संस्कृतिमा छ, त्यो हो योग र ध्यान। र आज योग र ध्यानको प्रति सारै संसारमा आकर्षण बढेको छ। अहिले करिब 30 करोड व्यक्ति हामी योग र ध्यानका प्रचारको लागि विश्वमा घुमिरहेका छौँ।
विश्वमा 30 करोड व्यक्ति अहिले नियमित केही न केही योग र ध्यान गरिरहेका छन्। नेपालको जनसङ्ख्याको 10 टाइम्स लगभग। र यो सङ्ख्या युरोपका देशहरूमा हल्यान्डमा every third person is trying some meditation or yoga. हर 3 जनामा 1 जनाले गर्दैछ। अमेरिकामा 15% छ र उनीहरूको प्रेडिक्सन के छ भने यो 7 वर्षभित्र यो डबल हुनेवाला छ। त्यसै योग र ध्यानको आकर्षण यो कोरोनाले अझ बढाइदिएको छ, किनभने सारा संसार मानसिक सन्तापमा छ र त्यो मानसिक सन्ताप औषधिबाट दूर हुन सकिँदैन। त्यसको लागि हाम्रा ऋषि मुनिले यो ऋषि देश हो, यसमा चाहिँ हजारौँ वर्ष अगाडिदेखि निकाल्नु भएको जो विधा छ योग र ध्यानको, त्यो त्यसको रामबाण औषधि हो। र म छोटो समयमा 2-3 विनती गर्न चाहन्छु। मैले विगत 5 वर्षदेखि जबदेखि ध्यान दिवस इन्डिया योग दिवसको श्रेय इन्डियाले लियो, म सङ्घर्ष गर्दै आइरहेका छु कि बुद्ध जयन्तीको दिन नेपालले राष्ट्रिय ध्यान दिवस तुरन्तै घोषणा गरोस् र युनाइटेड नेसनमा गएर हामीले प्रस्ताव राखौँ कि यो अन्तर्राष्ट्रिय ध्यान दिवस। बुद्ध नेपालमा जन्मिनु भएको, उहाँप्रति पनि हाम्रो सम्मान हुन्छ र नेपाल हामीले दिन सक्ने विश्वलाई के हो? टेक्नोलोजी त हामी दिन सक्दैनौँ, त्यसमा त हामी जित्न सक्दैनौँ, तर योग र ध्यानका सम्पदा हामीसँग छ र त्यसको लागि हामी सम्मानित हुनुपर्छ। र ध्यान दिवस बुद्ध जयन्तीको दिनमा राष्ट्रिय ध्यान दिवस शीघ्रै नेपाल सरकारले घोषणा गरोस् र त्यसमा केही लाग्दैन, क्याबिनेटको एउटा डिसिजनले हुन्छ। यही क्याबिनेटको डिसिजनले हुने योग दिवसको लागि हामी 20 वर्ष सङ्घर्ष गरे। जब इन्डियाले योग दिवस मनाउन राष्ट्रसङ्घबाट समर्थन पायो तब नेपालको आँखा खुल्यो र माघ 1 गते हामीले चाहिँ योग दिवस, राष्ट्रिय योग दिवस मनाउन सुरु गऱ्यौँ। त्यो ध्यान दिवसमा पनि हामी पछाडि पऱ्यौँ भने अरू कुनै बुद्धिस्ट कन्ट्रीले, म धेरै बुद्धिस्ट कन्ट्रीमा घुमिरहेका छु, 17-18वटा कन्ट्रीमा बुद्ध धर्म प्रमुख धर्म छ। कोरिया, भियतनाम, श्रीलङ्का, बर्मा, यिनीहरूले बुद्धलाई हामीभन्दा बढी माया गर्छ र तिनीहरूले यो प्रस्ताव राखिदिएर भने फेरि हामी पछाडि पर्छौँ। जसरी योगमा 36 सालदेखि हामीले योग शिक्षकहरूले प्रयास गरेको कुरा पनि हाम्रो नेपालको सरकारलाई हामीले बुझाउन सकेन, उनीहरूलाई हामीले प्रेरित गर्न सकेन र यो हुन सकेन। त्यस कारण यो बुद्ध पूर्णिमाको दिन ध्यान दिवस, राष्ट्रिय ध्यान दिवस क्याबिनेटले तुरन्तै फैसला गरोस्। तपाईँ मिडियाको मलाई सहयोग चाहियो यो स्लोगनलाई राष्ट्रिय स्लोगन बनाउनलाई र हामी युनाइटेड नेसनमा प्रस्ताव लिएर जाउँ र ध्यान दिवसलाई चाहिँ विश्व ध्यान दिवस, बुद्ध जयन्तीलाई विश्व ध्यान दिवस बनाऊँ। किनभने मैले देखिरहेको छु जब योग दिवस संसारमा मनाइन्छ, इन्डियाको प्रस्तावमा मनाएको हुनाले चाहे त्यो न्युयोर्कमा होस् या पेकिङमा होस् या लन्डनमा होस्, इन्डियन एम्बेसडर त्यसको मञ्चमा बस्छन् सधैँ र इन्डियाले सम्मान पाउँछ। म के चाहन्छु भने ध्यान दिवसको यो सम्मान नेपाली एम्बेसडरले पाओस् विश्वभरि र नेपालको सम्मान होस्। त्यस कारण यसमा तपाईँ मिडियाको मलाई श्री राजु भट्टजीको विशेष सहयोग चाहियो र अरू मिडिया पर्सनलहरूको पनि सहयोग चाहियो। दोस्रो एउटा संस्कृति थियो हामी कहाँ, के संस्कृति थियो भने मिथिलामा यो संस्कृति थियो। कस्तो थियो भने राजा हुने व्यक्ति पहिला या कुनै अधिकारी हुने व्यक्ति, अहिले प्राइम मिनिस्टर भनौँ, मन्त्री भनौँ, जो राजकीय अधिकारी व्यक्ति हुन चाहन्छ ऊ पहिला गुरुकुलमा गएर गुरुहरूकोसँग योग ध्यान सिक्नु पर्यो र शारीरिक काम पनि गर्नु पर्यो। उसले भाँडा माल्थे, पानी बोक्थे, दाउरा काट्थे। तब जब त्यो राजा बन्थ्यो उसले गरिबको दुःख बुझ्थ्यो कि दाउरा काट्न कति कठिन छ। अहिले पनि बुद्धिस्ट कन्ट्रीमा यो प्रचलन छ, थाइल्यान्डमा छ कि राजा हुन सक्दैन जबसम्म 1 वर्ष ऊ मोनेस्ट्रीमा बस्दैन। बुद्धिस्ट मोनेस्ट्रीमा बसेर 1 वर्ष ध्यान गर्न अनिवार्य छ। यो धेरै बुद्धिस्ट कन्ट्रीमा यो कल्चर थियो, अब बिस्तारै हराउँदै गइरहेछ। म चाहन्छु यो नेपालको मिथिलाको एउटा संस्कृति कस्तो थियो म याद दिलाउन चाहन्छु कि
कुनै पनि ठुलो अधिकारी बन्ने व्यक्तिले पहिला गुरुकुलमा गएर चाहिँ योग ध्यान सिक्नु पर्यो र जीवनका शारीरिक श्रम गरेर गरिबले कसरी जीवन यापन गर्छ त्यसको अनुभव गर्नु पर्यो। त्यसपछि जब त्यो अधिकारी बन्छ अनि गरिबको पीडा बुझ्छ र उसको सुरुवातै र योग र ध्यान भएको हुनाले उसले भ्रष्टाचार गर्दैन, उसले अन्याय गर्दैन र उसले न्याय गर्छ। अर्को एउटा संस्कृति कस्तो थियो भने यो एउटा कपाल सेतो हुन साथ राजाले आफ्नो छोरालाई गद्दी दिएर आफू चाहिँ भानुप्रस्थ आसनमा जानुपर्ने। अब धर्मको योगमा तयारीमा जानुपर्ने। हेर्नुहोस् दुईवटा तयारी हुनुपर्छ। एउटा जीवन जिउने तयारी होइन, लाइफको ट्रेनिङ, त्यो चाहिँ ब्रह्मचर्य आश्रममा 25 वर्षको हाम्रो संस्कृति थियो कि जिउने कसरी, गृहस्थ कसरी सफल हुने, त्यसको शिक्षण चाहिँ ब्रह्मचर्य आश्रममा लिने 25 वर्ष चाहिँ गृहस्थ जीवनका सारा सुख भोग्ने र 50 वर्ष हुन साथ भानुप्रस्थ जङ्गलतिर हेर्ने। त्यस्तै अब के हो भने लाइफ सुड बी ह्याप्पी एन्ड डेथ सुड बी अल्सो ग्रेसफुल। मृत्युको पनि टिचिङ हुनुपर्छ। रोएर कराएर मर्नु भनेको जीवनको असफलता हो, किनभने मृत्यु त हाम्रो अन्तिम क्षण हो, अन्तिम एक्जाम हो। यदि मृत्युको क्षणमा हामीले धैर्यपूर्वक शान्तिपूर्वक ग्रेसफुली मर्न सकेनौँ भने हामी राम्रो जीवन जिएन। त्यस कारणले मृत्युको तयारी सन्यासले गराउँथ्यो, गृहस्थीको आश्रमको तयारी ब्रह्मचर्यले गराउँथ्यो। कस्तो राम्रो संस्कृति थियो। त्यस्तो पाटो अब फेरि त्यो संस्कृतिको पाटोका केही अङ्ग ल्याउनु पर्यो। मैले अस्तिको प्रधानमन्त्रीजीको समारोहमा पनि उहाँले आग्रह गरेँ सबैजनाको अगाडि कि तपाईँ आफ्नो मन्त्रीजीहरूलाई कमसेकम 10 दिन एउटा आश्रममा, यत्रो यहाँ बुद्ध मोनेस्ट्रीहरू छ, तपोवन जस्ता अरू धेरै आश्रम छ, वर्षमा 10 दिन गएर त्यहाँ ध्यान गर्ने, योग गर्ने, सात्विक भोजन गर्ने, सात्विक अध्ययन गर्ने र शारीरिक श्रम गर्न सिकाउनु। त्यसपछि 355 दिन चाहिँ त्यसले चाहिँ गरिबको दुःख भोग्छ र जो व्यक्तिको जीवनमा योग र ध्यान छ त्यसबाट अन्याय हुँदैन। हामीले त्यत्रो एउटा प्याकेज निकालेका छौँ, तपाईँलाई पनि आग्रह गर्छौँ, तपाईँले प्याकेज निकालेका छ। प्रारम्भिक साधकको लागि 10 मिनटको प्राणायाम, 10 मिनटको योगासन र 10 मिनटको ध्यान, 30 मिनटको प्याकेज छ। र अलिकति जो एडभान्स साधक हुनुहुन्छ उहाँको लागि 20 मिनटको प्राणायाम, 20 मिनटको योगासन र 20 मिनटको ध्यान, 1 घन्टाको। प्रारम्भिकले 30 मिनटबाट सुरु गरे हुन्छ। जो व्यक्ति आफ्नो दिनचर्या प्राणायाम, योग र ध्यानबाट सुरु गर्छ उसको दिनै अर्को शुभ मङ्गलमय हुन्छ र उसले कसैप्रति अन्याय गर्न सक्दैन। त्यस कारणले योग र ध्यानलाई मेरो आग्रह के छ भने तपाईँहरू व्यस्त हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, आज जसले सोधे त्यसैले के भन्छ भने यति व्यस्त छु कि मसँग ध्यान गर्ने समय कहाँ छ। म तपाईँलाई याद दिलाउन चाहन्छु, अमेरिकाका प्रेसिडेन्ट, तेस्रो प्रेसिडेन्ट जसले अमेरिकाको कन्स्टिट्युसन लेख्नुभयो, उहाँ पनि 3 घन्टा एकान्तमा बसेर योग ध्यान र धर्मको साधना गर्नुहुन्थ्यो। आज इन्डियाको प्राइम मिनिस्टर मोदीजी हुनुहुन्छ, उहाँ प्रत्येक दिन 1 घन्टा चाहिँ योगासन गर्नुहुन्छ र भारतमा यो परम्परा रह्यो। पण्डित नेहरूदेखि नेहरू फ्यामिलीका हरेक व्यक्ति 1 घन्टा योगासन र ध्यान गर्थे। त्यस कारणले जब प्राइम मिनिस्टरहरूले, राष्ट्रपतिहरूले समय निकाल्न सक्छ भने तपाईँ पत्रकारले किन निकाल्न सक्नुहुन्न, यो म बुझ्दिनँ होइन। तपाईँको जीवन व्यस्त होइन। जसले मलाई भन्छ मेरो जीवन व्यस्त छ, यो मैले ठुलो नेताजीहरूलाई पनि आग्रह गरेँ। उहाँले के भन्नुभयो भने मेरो जीवन धेरै व्यस्त छ साईजी, म कसरी योग ध्यानको लागि समय निकालौँ। मैले विनती गरेँ, नेताजी तपाईँको जीवन व्यस्त छैन, अस्तव्यस्त छ। जसको जीवन व्यस्त हुन्छ उसँग समय हुन्छ, जसको जीवन अस्तव्यस्त हुन्छ त्यसको लागि कुनै कामको लागि समय हुँदैन। त्यस कारणले म यो मञ्चबाट, तपाईँको मिडियाको तर्फबाट सबैलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो संस्कृतिका जो सबभन्दा सुन्दर पाटो हो त्यो अध्यात्म हो। त्यो अध्यात्मलाई नबिर्सौँ। म कुनै धर्म विशेषको वकालत गर्दिनँ, शुद्ध अध्यात्म वैज्ञानिक धर्म हो। 10 मिनट
सुरु गर्नुहोस्, 10 मिनट प्राणायाम गर्नुहोस्, 10 मिनट योग गर्नुहोस्, 10 मिनट ध्यान गर्नुहोस्। तपाईँको बुढेसकालसम्म हस्पिटल जानु पर्दैन। जुन हस्पिटलमा तपाईँ पैसा खर्च गर्नुहुन्छ, औषधिमा खर्च गर्नुहुन्छ, त्यो तपाईँको बचत हुन्छ। योग र ध्यानमा समय दिनु हो भने डाक्टरलाई समय दिनु पर्दैन। कुरा बेटर कनेक्टिभिटी र बेटर मार्केटिङ गऱ्यो भने 25 लाख व्यक्ति त ध्यान र योग सिक्न नेपाल आउँछ जस्तो मेरो एस्टिमेसन छ दुनियाँले देखेर। र एकजना टुरिस्ट आयो भने उसले 9 जनालाई रोजगार दिन्छ। त्यस कारणले हामीसँग परमात्माले हामीले सम्पन्न संस्कृतिमा पैदा गरे हो, सम्पन्न प्राकृतिक दृष्टिकोणले सम्पन्न राष्ट्रमा पैदा गरे हो। हाम्रो मूर्खताले हामी दरिद्र भएर बाँचिरहेका छौँ। एसियामा पनि हामी सबभन्दा गरिब नेपाल र अफगानिस्तान छ। अफगानिस्तानमा त युद्ध चलिरहेछ, बुझ्न सकिन्छ। नेपाल किन गरिब छ भने हाम्रो मूर्खताले गरिब छ। यो मूर्खता प्रकृतिले यति सम्पदा दिए तापनि कुनै एक विधाको मात्रै हामीले उपयोग जलविद्युतको मात्रै गर्न सक्यो भने, अहिले कृषिको कुरा गर्नुभयो, कृषिको मात्रै उपयोग गर्न सक्यो भने हामी कहाँ जडीबुटी जुन छ, जुन हर्बल छ, त्यसको मात्रै एक्सपोर्ट गर्नु। मैले गाँजाको खेतीको वकालत दिइरहेका छु कि नेपालले गाँजा खेतीलाई तुरन्तै चालु गर्नुहोस्। कृषकले एक छाक खान पाउँछ गाँजाको खेती। सारा संसारले आज गाँजा एक्सपोर्ट गर्न सक्यो। हामी कहाँ पनि औषध सिंहदरबार औषधालयमा आयुर्वेदिक औषधि बनाउनलाई इन्डियाबाट गाँजा किन्नुपर्छ। त्यो कत्रो अपमान हो नेपालको। नेपालको गाँजा दुनियाँमा सबभन्दा राम्रो मानिन्छ, बेस्ट थियो एक समयमा। त्यसले नै टुरिस्टलाई तान्थ्यो। त्यसो यस्ता हामीसँग प्रकृतिले परमात्माले दिएका धेरै सम्पदाहरू छन्। हाम्रो मूर्खताले, हाम्रो आलस्यले र हाम्रो आपसको झगडाले, लडाइँले र राजनीतिक विडम्बनाले हामी गरिब छौँ। हामी गरिब बन्नलाई जन्मेको होइन। यो विडम्बनाबाट मुक्त हौँ। हामी एक सम्मानित राष्ट्रका नागरिक बनौँ। यो प्रार्थना गर्दै यो आफ्नो छोटो वक्तव्यलाई यही सम्म। र जति पनि आज सम्मानित हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, सामूहिक फोटो हाम्रो प्रमुख अतिथिज्यूसँग सामूहिक फोटो खिच्ने कार्यक्रम रहेको हुँदा यहाँहरू सबैजना स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी वेलकम कोलोनीका प्रेसिडेन्ट तथा कृषिमा विगत लामो समयदेखि योगदान पुर्याउँदै आउनुभएका वरिष्ठ समाजसेवी भीम धितालज्यू आउनुभएको छ। यहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सम्मानित हुनुहुने व्यक्तिहरू हुनुहुन्छ 15 जना। यहाँहरू सबैजनालाई सम्मान पत्र सहित स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हलभन्दा बाहिर हुनुहुन्छ भने पनि भित्र प्रवेश गरिदिनु हुनको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। सम्मानित व्यक्तिहरूसँग प्रमुख अतिथिज्यूको सामूहिक फोटो खिच्ने कार्यक्रम रहेको छ। हाम्रो कार्यक्रम खासै धेरै लामो छैन। कृपया मिडियाका साथीहरू निकै बेरदेखि उभिएर खिचिरहनु भएको छ कार्यक्रम। यहाँहरू सबैजनालाई हामी मायाको चिरो पक्कै पनि प्रदान गर्नेछौँ र भोक लागिसकेको छ होला। यहाँको लागि खानाको पनि व्यवस्था गरेका छौँ। अब धेरै बेर लाग्दैन, कार्यक्रम लगभग हामी धेरै गइसकेको छ। अब थोरै बेर मात्रै यहाँले दिनुभयो भने पनि आज हाम्रो कार्यक्रम सफल हुनेछ। विभिन्न मिडियाबाट आउनुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई आसन ग्रहण गराउन त मन लागेको थियो। विभिन्न टेलिभिजनबाट आउनुभएको छ, युट्युब च्यानलहरूबाट पनि आउनुभएको छ। यहाँहरू सबैजनालाई आज मिडियाकै कार्यक्रम भएको हुनाले हामीले स्पेसल रूपमा आसन ग्रहण गराउन सकेनौँ। यहाँहरू सबैजनालाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र 15 जना आज सम्मानित हुनुहुने व्यक्तिहरू अझै समाजमा सम्मान हुन लायकका कामहरू गर्दै जानुहोला। यहाँहरू सबैजनालाई शुभकामना दिन चाहन्छु। धन्यवाद सर। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि श्री शङ्कर भण्डारीज्यू भ्याली सप्लायर्सबाट हुनुहुन्छ। यस न्युज मिडिया प्रणालीलाई विभिन्न माध्यमबाट पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै भविष्यमा पनि यस्तै साथ र सहयोगको अपेक्षा सहित सधन्यवाद यो मायाको चिनो प्रदान गरेका छौँ श्री शङ्कर भण्डारीज्यू।
मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि राजधानी दैनिकबाट श्री मधुजङ पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि समाजसेवी तथा राजनीतिज्ञ श्री रामप्रसाद नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। रामप्रसाद नेउपानेज्यू। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि अरिकल इभेन्ट्स बैंक्वेट महाराजगञ्ज काठमाडौँका प्रतिनिधि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अधिराज्य मिडिया नेटवर्क प्रालीका अध्यक्ष श्री प्रताप भट्टज्यूलाई मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सञ्चारकर्मी श्री समीर नेपालज्यूलाई मायाको चिनो ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी समाजसेवी श्री बाबुराम राईज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु श्री रामबाबु राईज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नवदुर्गा फुड इन्डस्ट्रिज रूपन्देहीबाट यहाँलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। यसै गरी सञ्चारकर्मी श्री जीवन शर्मा खनालज्यू मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि कर्पोरेट बिजनेस म्यागजिनका अध्यक्ष हुनुहुन्छ श्री उज्जवल जङ शाहज्यू। यहाँलाई मायाको चिनो ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी श्री कृष्ण ढुङ्गानाज्यू मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी राजसभाबाट श्री अच्युत रेग्मीज्यू मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि स्टेजमा आमन्त्रण गर्दछु। जनआकाश साप्ताहिकका अध्यक्ष श्री मोहन कार्कीज्यू मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी ग्लोरी मिडिया प्रालीका अध्यक्ष श्री सरोज ओझाज्यू मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी डेरी एसोसिएसन नेपालका महासचिव श्री प्रहलाद दाहालज्यू मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि समाजसेवी राजकुमार नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी क्यामेराम्यान रामेश्वर लामिछानेज्यू मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। मायाको चिनोको लागि म अनुरोध गर्दछु यसै कार्यक्रमको सञ्चालिका विष्णुमाया पौडेलज्यूलाई यो मायाको चिनोको निम्ति हामी हार्दिक अनुरोध गर्दछौँ। रमेश विष्टज्यूलाई म यो मायाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सेफ फेडरेसनका अध्यक्ष लक्ष्मण भण्डारीज्यूलाई यो मायाको चिनोको निम्ति हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि पप्पन मिडिया प्रालीका अध्यक्ष श्री राजेन्द्र तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्री राजेन्द्र तिवारीज्यू।
यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनुको लागि कृषि अभियन्ता श्री जय कला बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। जय कला बस्नेतज्यू। यसै गरी कर्पोरेट नेपाल.com बाट श्री आशिष ढुङ्गानाज्यू मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सहारा खबर.com का चेयरम्यान हुनुहुन्छ श्री मिलन लामाज्यू मायाको चिन्ह ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी एबीसी टेलिभिजनबाट श्री बसन्तराज रिजालज्यू मायाको चिन्ह ग्रहणको लागि अनुरोध गर्दछु। एबीसी टेलिभिजनबाट श्री बसन्तराज रिजालज्यू। यसै गरी अधिराज्य मिडियाबाट श्री उज्जवल खनालज्यू मायाको चिन्ह ग्रहणको लागि अनुरोध गर्दछु। बक्सिङ खेलाडी हुनुहुन्छ श्री मान गुरुङज्यू मायाको चिन्ह ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यसै गरी वरिष्ठ फोटो पत्रकार श्री जनार्दन अर्यालज्यू मायाको चिन्ह ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यसै गरी नेपाल टेलिभिजनबाट सन्तोषी अधिकारीज्यू मायाको चिन्ह ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी अधिवक्ता श्री राजकुमार थापाज्यू मायाको चिन्ह ग्रहणको लागि स्टेजमा आइदिनुको लागि अनुरोध गर्दछु। अधिवक्ता श्री राजकुमार थापाज्यू। यसै गरी लायन्स क्लब अफ कोटेश्वर ग्लोबल भिजन का अध्यक्ष श्री शिवलोचन पराजुलीज्यूलाई मायाको चिन्ह ग्रहणको लागि अनुरोध गर्दछु। द पाम ग्रुप का चेयरम्यान श्री शेखर लामाज्यू मायाको चिन्ह ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी मायाको चिन्ह लिदिनुको लागि श्री लक्ष्मी राणाज्यू हामी माझ निकै अघि बेरदेखि हामीलाई साथ दिँदै आउनु भएको छ पत्रकार रामेश्वर शर्मा फुयालज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यसै गरी पत्रकार अमृत सागरज्यू मायाको चिन्हको लागि स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी व्यवसायी विकास लामाज्यू मायाको चिन्ह ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। आर्टिस्ट खबर.com बाट गोपी चपागाई सर आउनु भएको छ। गोपी चपागाई सर यहाँलाई मायाको चिन्ह ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आर्टिस्ट खबर.com बाट आर्टिस्ट खबरको सम्पादक पनि हुनुहुन्छ उहाँ। यसै गरी रेडियो नेसन 103.9 मेगाहर्ट्ज बाट प्रणव सुवेदी सम्पादक हुनुहुन्छ। उहाँलाई मायाको चिन्ह ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
रेडियो नेसनबाट प्रणव सुवेदी सर। हामी माझ धेरै अतिथिहरू हुनुहुन्छ, यहाँको मायाको चिनो नहराओस् भन्ने सोचमा छौँ हामी। खोजी खोजी दिने प्रयास गरिरहेका छौँ। यहाँहरू सबैजनालाई न्युज फास्ट न्युजबाट अमृत सागर सर आउनु भएको छ। यहाँलाई मायाको चिनो ग्रहणको लागि म अनुरोध गर्दछु। नयाँ नयाँ न्युज नेपाल श्री शिशिर भण्डारीज्यू मायाको चिनो ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी NBM ग्रुप एट newssabian.com-बाट चेयरम्यान हुनुहुन्छ श्री सागर श्रेष्ठज्यू, मायाको चिनो ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी नेपाल मण्डप पर्यटकीय नगरी वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ श्री शोभा लामाज्यू, मायाको चिनो ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी जनआकाश साप्ताहिकका अध्यक्ष श्री मोहन कार्कीज्यू, हामी यो मायाको चिनोलाई एकैछिन व्यवस्थित पनि गर्छौँ। मायाको चिनो ग्रहण गरिदिनुको लागि पत्रकार श्री उमेश थपलियाज्यूलाई अनुरोध गर्दछु। कर्पोरेट मिडियाका अध्यक्ष उज्जवल शाहज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आज हामीले मिडियाको चाहिँ यहाँ विभिन्न वर्गीकरणहरू भइरहेको छ। वर्गीकरणमा हामी चाहिँ विशेषतः आर्थिक क्षेत्र हेर्ने चाहिँ मिडियाहरू छौँ। जस्तै न्युज लाइनले पनि धेरै आर्थिक क्षेत्रमै चाहिँ आफ्नो कलमहरू चलाइराखेको छ र देश चाहिँ आर्थिक क्षेत्रमा कहाँ गइरहेको छ, यसलाई चाहिँ कसरी विकास गर्न सकिन्छ भन्ने चिज चाहिँ आज निजी क्षेत्र र यस्तै मिडियाहरू मात्र बाँकी रहेको छ। किनभने आजको दिनमा सरकार चलाउने र राजनीतिक पार्टीका नेताहरूलाई केही पनि मतलब छैन। देशमा चाहिँ आर्थिक क्षेत्र कहाँ गइरहेको छ, भोलि कसरी फड्को मार्न सकिन्छ, के गर्न सकिन्छ भन्ने चिजमा चाहिँ उहाँहरूलाई चाहिँ यो सम्बन्धमा केही पनि मतलब छैन। उहाँहरूलाई खालि के भन्दाखेरि पार्टीगत गुट बनाउने र राजनीति गर्ने र कसरी हुन्छ सर्वोच्च कुर्सीमा बस्ने मात्रै चाहिँ आजको चाहिँ यी दोहोरी छ नि, अहिले दोहोरी भइरहेको छ नि, यो दोहोरीले पनि प्रश्न पारेर देखिन्छ। भनिसकेपछि आगामी दिनमा आर्थिक एजेन्डालाई चाहिँ तटस्थका साथ अगाडि बढाउन चाहिँ मिडियाको धेरै ठुलो खाँचो छ। यो अब मिडियाकर्मी र निजी क्षेत्रका व्यवसायीहरूले मात्रै चाहिँ यसलाई बचाइराख्न सक्ने र अहिलेको ग्लोबल उमा चाहिँ देशलाई बचाउने चाहिँ ग्लोबल उमा चाहिँ आर्थिक उन्नतिको लागि बनाउने भनेको आर्थिक क्षेत्रले हो। तर हामीलाई चाहिँ विडम्बना छ कि देशलाई सञ्चालन गर्ने व्यक्तिहरूलाई आर्थिक क्षेत्रसँग चाहिँ कुनै पनि सरोकार छैन र कुनै पनि मतलब छैन। यसकारण हामी आज फेरि पनि म चाहिँ राजु भट्टजीलाई चाहिँ शुभकामना दिन चाहन्छु कि देशको आर्थिक क्षेत्र कता गइरहेको छ, देशको अर्थनीति कता गइरहेको छ भन्ने चिजमा चाहिँ प्रत्येक दिन एउटा न्युज चाहिँ उहाँले चाहिँ यस सम्बन्धमा चाहिँ बिहान चाहिँ प्रक्षेपण गर्न सक्नुभयो भने चाहिँ देशले नै आभारी व्यक्त गर्नेछ भन्दै अब यो कार्यक्रम पनि ढिलो भइसकेको जसलाई त्यही भएर यसलाई लामो नगर्दै म एकचोटि राजु भट्टजीलाई शुभकामना दिँदै मेरो 2 शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। समयको पाबन्दीले गर्दा मैले धेरै कुराहरू भन्न चाहेन। आज यहाँ सम्मानित हुने व्यक्तित्वज्यूहरू, मायाको चिनो पाउने व्यक्तित्वज्यूहरू र सबैमा त्यो टुरिज्मको सम्पूर्ण एसोसिएसनको तर्फबाट र नेपालको पर्यटन उद्योगको व्यवसायको रूपमा चाहिँ जुन आयोजकले यहाँ सम्झेर केही भन्ने मौकाहरू दिनुभयो, मैले केही त भन्न चाहेको थिएँ तर पनि प्रमुख अतिथिज्यूले पनि टुरिज्मको कुराहरू छोइसक्नु भएको र सम्पूर्ण पूर्ववक्ताज्यूहरूलाई
प्रवक्ताज्यूहरूले चाहिँ जुन राखेको विभिन्न विषयवस्तुहरूलाई चाहिँ विटनेसको रूपमा लिँदै उहाँहरूको भनाइहरूलाई समर्थन गर्दै र तपाईँहरूको यो जुन वार्षिक कार्यक्रम छ यहाँलाई शुभकामना दिँदै ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानको अध्यक्ष र सिङ्गो कार्य समितिको तर्फबाट र सम्पूर्ण पर्यटन व्यवसायको तर्फबाट यहाँलाई शुभकामना दिँदै मेरो भनाइहरू यही अन्त गर्छु। धन्यवाद। अब भने म सठी रूपमा मन्तव्य राखिदिनुको लागि नेकपा मालेका केन्द्रीय सदस्य तथा प्रगतिशील युवा सङ्घ नेपालका बागमती प्रदेश संयोजक मोहन कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। न्युज लायन्स मिडिया प्रणालीको यो 4थो वार्षिक उत्सव सम्पन्न भएको छ। उहाँका आउँदा दिनहरू अझै सुखमय रहन्। सँगसँगै हामी पत्रकारले भन्ने कुरा चाहिँ 15 शब्दमा नबढाइकन भन्दैछु मैले। विशेष गरेर नेपालमा मूलधारका मिडिया भन्नेहरूले जस्तो हाम्रो देशको सिमाना भारतीय पक्षबाट लिपुले, कालापानी, लिम्पियाधुरा यो चाहिँ उसो नक्सामा समेटिँदाखेरि नबोल्ने खालका परिपाटी छ। त्यसलाई चाहिँ हामी जस्ता साना र स्वदेशी लगानीका मिडियाहरूले आउँदा दिनमा यसै गरी गोलबद्ध हुँदै आफ्नो राष्ट्रियतालाई पनि अलिकति उजागर गर्दै सबै नेपालीलाई एक ढिका बनाउने प्रयत्न गर्नुपर्ने देखिन्छ। अहिले हाम्रो राष्ट्रियताप्रति उठेको जुन आवाजहरू नै विभक्त भएर गएको अवस्था छ। त्यसलाई एक ठाउँमा कसरी ल्याउने भन्ने चाहिँ मिडियाले भूमिका खेलोस्। यो मनबाट यही भन्दै आउँदा दिनहरू अझै सुखमय रहन् भन्ने प्रायोरिटी हुन्छ। हस्त धन्यवाद। हार्दिक धन्यवाद छ मोहन सर। अन्तिममा भए पनि निकै राम्रो मन्तव्य राखिदिनु भयो, हामीलाई शुभकामना दिनुभयो। अब भने हामी मायाको चिन्हकै क्रमलाई जोड्दैछौँ। मायाको चिन्ह ग्रहण गरिदिनुको लागि समाजसेवी सुमन पौडेलज्यू समाजसेवी सुमन पौडेलज्यू मायाको चिन्ह ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्दछु। यहाँनिर नाम प्रिन्ट गरेर आएको छ। visionsansar.com-बाट सम्पादक हुनुहुन्छ श्री श्याम स्मिथज्यू। कृपया यहाँ हुनुहुन्छ भने मायाको चिन्ह ग्रहण गरिदिनु होला। यसै गरी समाजसेवी राजेन्द्रमान जोशीज्यू, समाजसेवी कृष्ण बहादुर राउतज्यू, श्री श्यामहरि शिवभक्तिज्यू, यसै गरी साइकल यात्री श्री चित्र पौडेलज्यू, ग्लोबल अनलाइन पेका अध्यक्ष हुनुहुन्छ श्री देव सिंह राजपूतज्यू। कोही प्रतिनिधि हुनुहुन्छ भने पनि मायाको चिन्ह ग्रहण गरिदिनु होला। यसै गरी द डिफरेन्टली एबल युथ अर्गनाइजेसनका चेयरम्यान श्री प्रकाश श्रेष्ठज्यू मायाको चिन्ह ग्रहणको लागि अनुरोध गर्दछु। चित्र पौडेल सर विश्व साइकल यात्री हुनुहुन्छ। चित्र पौडेल सर मायाको चिन्ह ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यसै गरी एनभीएम ग्रुप एट न्युज shabian.com का चेयरमैन श्री सागर श्रेष्ठज्यू, आर्टिस्ट खबरबाट श्री गोपी कृष्ण चापागाईज्यू, नेपाल मण्डप पर्यटकीय नगरी वरिष्ठ उपाध्यक्ष श्री शोभा लामाज्यू, जनाकाश साप्ताहिक अध्यक्ष श्री मोहन कार्कीज्यू मायाको चिन्ह ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी सार्थक अभियानका अध्यक्ष श्री भरत गौतमज्यू, मन्तव्य राखिदिनुको लागि नेपाल पत्रकार महासङ्घका महासचिव श्री रमेश विष्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अनलाइन मिडिया अहिले विशेष गरेर असाध्यै चुनौतीपूर्ण पनि छ, असाध्यै महत्त्वपूर्ण पनि छ। अहिले सूचना सम्प्रेषणका लागि असाध्यै भरपर्दो र सशक्त माध्यम न्यू मिडियाका रूपमा आएको अनलाइन सञ्चार माध्यम एउटा प्रभावकारी सञ्चार माध्यम हो। यो सँगसँगै हाम्रा क्रेडिबिलिटी, आचार संहिता, जनताले पत्याउने, जनताले सम्मान गर्ने
खालको मिडिया पनि हामीले बनाउनु पर्ने आवश्यकता छ। त्यो कारणले गर्दा अहिले हामी अनलाइन मिडियाहरू हाम्रो विश्वसनीयतामाथि प्रश्नहरू उठेका छन्, कोड अफ कन्डक्टका बारेमा प्रश्नहरू उठेका छन्। यहाँहरूले यी कुराहरूलाई विशेष गरेर मनन गरिदिनका लागि म आग्रह गर्दछु। विज्ञापनको बजार उपयुक्त छैन, बजार त्यति राम्रो हुन सकेको छैन, विज्ञापन बोर्ड बनेको छ। अब समानुपातिक विज्ञापन सँगसँगै अनलाइनहरूलाई पनि लोककल्याणकारी विज्ञापनहरूको व्यवस्था हुँदैछ। यी कुराहरू नीतिगत कुरामा पनि कानुनी रूपमा पनि अनलाइन मिडियालाई अहिलेसम्म सम्बोधन भएको छैन, कानुनहरू बन्न सकेको छैन। सरकारले अनलाइन मिडियालाई नियन्त्रण गर्ने नियन्त्रणमुखी कानुनहरू मात्रै ल्याइरहेको छ। यी कुराहरूमा पनि धेरै हामीले काम गर्नुपर्ने आवश्यकता छ। अहिले पछिल्लो पटक त संविधानमाथि भएको आक्रमणले स्वतन्त्र सञ्चार माध्यमहरूको स्वतन्त्रता उपभोग गर्ने कुरामा, जनताले सूचना पाउने कुरामा नै ठुलो अवरोधको आशंकाहरू भइरहेको छ। सञ्चार क्षेत्र फेरि एकपटक आफ्ना स्वतन्त्रताका लागि, नागरिकहरूको स्वतन्त्रताका लागि फेरि पनि सङ्घर्षशील हुनुपर्ने अवस्था र ती सङ्केतहरू देखिएका छन्। यी सबै कुराका बिचमा पनि जे जति साथीहरू यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूलाई मैले यो निवेदन गर्दै मलाई यो महत्त्वपूर्ण अवसर प्रदान गर्नुभयो, त्यसका लागि म हार्दिक आभार व्यक्त गर्दै यहाँहरूको पूर्ण सफलताको कामना गर्छु। धन्यवाद। मायाको चिनो पनि सँगै यहाँलाई दिन चाहन्छु। हामी न्युज लाइन्स मिडियाको तर्फबाट यसै गरी प्रमाणपत्र लिइदिनु हुनको लागि सोम वास्तोला राज्य दैनिकबाट सोम वास्तोलाज्यू प्रमाणपत्र ग्रहणको लागि स्टेजमा आइदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी पत्रकार श्री नवराज भट्टज्यू मायाको चिन्हको लागि अनुरोध गर्दछु। गन्तव्य ग्रुप प्रणालीबाट शिव अधिकारी अविरलज्यू हुनुहुन्छ भने मायाको चिन्ह ग्रहणको लागि अनुरोध गर्दछु। अष्टज अभियान नेपालका अध्यक्ष श्री लोककृष्ण भट्टराईज्यू मायाको चिन्हको लागि अनुरोध गर्दछु। यसै गरी पर्यटन व्यवसायी तथा समाजसेवी श्री हरिभक्त श्रेष्ठज्यू हुनुहुन्छ भने मायाको चिन्ह ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी प्रमाणपत्र ग्रहणको लागि समाजसेवी शर्मिला फुयालज्यूलाई प्रमाणपत्र ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। पर्यटकीय अभियन्ता श्री रामकृष्ण पुडासैनीज्यू हुनुहुन्छ भने मायाको चिन्ह ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी हामीलाई बिहानदेखि साथ दिँदै आउनुहुने बहिनी आफैमा गायिका निकै मिठो स्वरको धनी हुनुहुन्छ पवित्रा केसीज्यू प्रमाणपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी श्री लेन्स हरि उप्रेतीज्यू iommail.com का पत्रकार श्री सुजन पन्तज्यू हामी यहाँका मायाको चिन्ह एकदम सुरक्षित राखिरहेका छौँ। भेट भएर फेरि दिनेछौँ छुटेका मायाका चिन्हहरू। यतिखेर भने हाम्रो न्युज लाइन्स मिडियाको डिरेक्टर रिता न्युज लाइन्स मिडियाको तर्फबाट न्युज लाइन्स मिडियाका निर्देशक नारायण प्रसाद बेलवासी सरलाई धन्यवाद सहित आजको कार्यक्रम समापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
थ्याङ्क यू मास्टर अफ सेरेमनी। आजको न्युज लाइन्स मिडियाको 4थो वार्षिक उत्सव कार्यक्रमका सभाध्यक्ष महोदय, ड्यासमा आसीन अतिथिगणहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण पत्रकार मित्रहरू तथा सम्पूर्ण सज्जनवृन्दहरू, सर्वप्रथम त म आजको यो वार्षिक उत्सवमा उत्साहपूर्वक सहभागी भई हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा तपाईँ र सम्पूर्ण मिडियाकर्मी साथीहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका अहिले त गइसक्नुभयो हाम्रो प्रमुख अतिथि ज्ञान, योग र कर्मका त्रिमूर्ति भन्छु मैले उहाँलाई। उहाँ गइसक्नु भएको छ। मायाको चिनो लिनको लागि यसै क्रममा मायाको चिनो लिनको लागि म खोमबहादुर सुवेदी टानका अध्यक्षज्यूलाई विशेष अतिथिको आसनमा आइदिनु अनुरोध गर्दछु। थ्याङ्क यू सर। र यसै क्रममा आजको यो हाम्रो वार्षिक उत्सव कार्यक्रममा हामीलाई यो हल उपलब्ध गराइदिने अरिकल इभेन्ट्सका साथीहरू, विशेष गरी हाम्रो चाहिँ आरबी बुढाथकी सर लगायत हाम्रो राजेन्द्र महर्जन सर, हामीलाई विभिन्न क्रममा सहयोग गरिदिनु हुने साझा नेपाली समाज युकेका संस्थापक अध्यक्ष शङ्कर भण्डारी सर लगायत सम्पूर्ण यो कार्यक्रममा उपस्थित भई हाम्रो निमन्त्रणालाई स्वीकार गरेर शोभा बढाइदिनु हुने सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजको कार्यक्रममा सभ्य र भव्य ढङ्गले कार्यक्रम सञ्चालन गर्नुभएकी कार्यक्रम प्रस्तुता विष्णुमायाजी लगायत सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र सभापतिको आज्ञाले आजको यो कार्यक्रम औपचारिक रूपमा अन्त भएको पनि घोषणा